नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि आचार संहिता आजदेखि लागू। आचार संहिताको पालना गर्न सबै पक्षलाई निर्वाचन आयोगको आग्रह। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिने, सरकारमा जाने बारे छलफल भएन। मुलुकभर मानसिक रोगीको संख्या बढ्दै, किशोर किशोरीहरूमा मनोरोगको समस्या बढ्दो, आत्महत्या गर्नेको संख्यामा पनि वृद्धि। आर्थिक संकटग्रस्त पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय मुद्रा कोषको थप शर्त, रक्षा बजेट कटौती गर्न वा ब्याज दर बढाउन दबाव। र अखिल नेपाल फुटबल संघका बहुमत केन्द्रीय सदस्यहरूद्वारा कार्यसमिति बैठक बहिष्कार, मागको सुनवाई नभएको आरोप। सगरमाथा प्राइम समाचार अब विस्तारमा। केन्द्रमा सत्ता समीकरणमा आएको फेरबदलले प्रदेश सरकारमा समेत असर पर्ने भएको छ। सङ्घमा सरकार बन्दा बनेको 7 दलीय गठबन्धन छोडेर राष्ट्रपतिको उम्मेदवारी चयनमा माओवादी केन्द्र 8 दलीय गठबन्धनमा जोडिएपछि त्यसले प्रदेश सरकारसम्म हलचल ल्याउने भएको हो। समीकरण बन्दाको सहमति बेगर माओवादी केन्द्रले राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गरेपछि एमाले सङ्घीय सरकारबाट बाहिरिएको छ। एमाले सङ्घमा सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षको बेन्च रोजेपछि एमालेको नेतृत्वमा गठन भएको प्रदेश सरकार समेत सङ्कटमा परेको छ। अमृत ढकालको रिपोर्ट। सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षको बेन्च रोजेपछि नेकपा एमालेको नेतृत्वमा गठन भएका प्रदेश सरकार सङ्कटमा परेका छन्। प्रधानमन्त्री बन्दाको 7 दलीय गठबन्धन छोडेर नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको उम्मेदवारीमा कांग्रेसका उम्मेदवारलाई समर्थन गरेपछि एमाले 2 महिनामै सत्ताबाट बाहिरिएको हो। माओवादी केन्द्रले 8 दलीय गठबन्धन रोज्दा एमालेलाई केन्द्रमा मात्रै होइन उसको नेतृत्वमा गठन भएका 3वटा प्रदेश सरकार पनि सङ्कटमा परेका छन्। माओवादी केन्द्रले साथ छोड्दा एमालेको नेतृत्वमा गठन भएका प्रदेश नम्बर 1, गण्डकी र लुम्बिनी प्रदेश सरकार सङ्कटमा परेका छन्। राष्ट्रपतिको निर्वाचन लगत्तै कांग्रेस एकीकृत समाजवादी सहित 8 दललाई सामेल गरेर मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी छ। केन्द्रमा कांग्रेस सहितका दलको सरकारमा आगमन हुँदा त्यसको प्रत्यक्ष असर प्रदेश सरकारमा पनि देखिने प्रष्ट देखिएको छ। साथै प्रदेशका सरकार गठनका लागि 8 दलले कार्यदल बनाउने तयारी गरिरहेको बालुवाटार स्रोतले जनाएको छ। नेतृत्व गरिरहेका 3वटै प्रदेशमा एमाले कमजोर हुँदा माओवादी केन्द्रले अविश्वासको प्रस्ताव पेश गर्न साथ एमालेबाट मुख्यमन्त्री बनेका 3वटै सरकारले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर संसदीय अङ्कगणितीय हिसाबले 3वटै प्रदेशमा कमजोर रहेको एमाले बहुमत पुर्याउन सक्ने अवस्था छैन। राप्रपा एमालेसँग नजिक रहे पनि उसले एमालेको नेतृत्वमा बनेका कुनै पनि सरकार जोगाउन सक्दैन, किनकि साथै प्रदेशमा सरकार गठन गर्न 8 दलीय गठबन्धनको सुविधाजनक बहुमत पुग्छ। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेर कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। सत्ता समीकरण बदलिँदा कांग्रेसबाट मुख्यमन्त्री बनेका कमल बहादुर शाहीलाई विश्वासको मत लिन सहज हुने भएको छ। यस्तै सरकारबाट एमाले बाहिरिँदा पनि जसपाले नेतृत्व गरेको मध्य प्रदेश र माओवादी केन्द्रले नेतृत्व गरेको कर्णाली तथा बागमती प्रदेश सरकारलाई भने कुनै असर पर्दैन। सङ्घीय सरकारमा समीकरण परिवर्तन हुँदा त्यसको असर प्रदेश सरकारमा पर्ने देखिए पनि प्रदेशहरूमा फरक खालको समीकरण नबन्ला भन्न सकिँदैन। तर हालसम्मका घटनाक्रम हेर्दा त्यस्तो सम्भावना न्यून छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। सभामुख देवराज घिमिरेले सञ्चार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउने आफू तयार रहेको बताउनु भएको छ। आज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले इन्जा डेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
सभामुख घिमिरेले सञ्चारकर्मीहरूको हक अधिकार र व्यावसायिक दक्षताका लागि नीति र व्यवहारबाट सहयोग गर्नुपर्ने कतिपय विधेयकहरू अल्झिरहेको विवादमा रहेर रोकिएकाले तिनीहरूलाई अघि बढाउन आफू तयार रहेको बताउनुभयो। उहाँले रोकिएका विधेयकहरूमा सञ्चार माध्यमहरूसँग बसेर छलफल गर्न र संसदमा अघि बढाउने प्रक्रियामा पुग्न आवश्यक रहेको बताउनुभयो। सभामुख घिमिरेले खोजमूलक जनमुखी समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। उहाँले अवस्था परिवर्तनका लागि पत्रकारिताको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गर्दै समृद्ध समाज बनाउन र प्रजातन्त्रलाई बलियो बनाई राज्य सञ्चालनका अङ्गहरू व्यवस्थापिका र कार्यपालिकालाई प्रभावकारी बनाउन सञ्चार माध्यमहरूको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। परिणामलाई हेर्दाखेरि पनि पत्रकारिताको प्रचार माध्यमको मिडियाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुराहरू त्यो जबरजस्त उपस्थित भएको छ। तदनुकूल अगाडि जानको लागि, समाजलाई परिवर्तन गर्नको लागि र खास गरी समृद्ध समाज बनाउनको लागि, प्रजातन्त्रलाई यस क्षेत्रबाट ठिक ढङ्गबाट उपयोग गर्दै प्रजातन्त्रलाई बलियो बनाउनको लागि राज्य सञ्चालनका अङ्गहरू खास गरी व्यवस्थापिकालाई प्रभावकारी बनाउनको लागि संसदको भूमिकालाई गरिमायुक्त बनाउनको लागि र संसदले खेलेको भूमिकालाई कार्यान्वयन गर्न कार्यपालिकालाई प्रभावकारी बनाउनको लागि यहाँहरूको भूमिका सशक्त रहोस्, म त्यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। इन्जाले इन्जा बौद्धिक पत्रकारिता पुरस्कारबाट जगत नेपाल र माधव प्रसाद तिवारीलाई सम्मान गरेको छ भने इच्छा खोजी पत्रकारिता पुरस्कार 2079बाट मातृका दाहाल र तारा वाग्लेलाई सम्मान गरेको छ। त्यस्तै ग्रामीण पत्रकारिता पुरस्कार 2079बाट सरिता चलाउनेलाई सम्मान गरिएको छ भने फोटो पत्रकारिता पुरस्कार 2079मा इन्जाले सुरेश कुमार श्रेष्ठ र नरेन्द्र श्रेष्ठलाई सम्मान गरेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन सरकारको भविष्य जोडिएको बताउनु भएको छ। आज जनकपुरमा आयोजित मधेस प्रज्ञा प्रतिष्ठानको शुभारम्भ कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले चाँडै नै सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन पास गर्नुपर्ने पनि बताउनुभयो। उहाँले प्रदेश सरकारको आफ्नै छुट्टै कर्मचारी, प्रहरी प्रशासन र साधन स्रोत नहुँदा आवश्यकता अनुसार काम गर्न नसकेको दावी गर्नुभयो। अध्यक्ष यादवले सङ्घीय निजामती ऐन तत्काल पास गरेर प्रदेशमा कर्मचारी तन्त्र स्थापना गर्नुपर्ने र प्रहरी समायोजन गरी प्रदेशलाई हस्तान्तरण गर्न जरुरी भइसकेको बताउनुभयो। सरकार प्रहरी जे छे तुरंत प्रदेश का हस्तांतरण करो। प्रदेश प्रहरी होते रे मधेश प्रहरी होते एना के देखो बिल्ला में लिखल मधेश प्रहरी तो अपनों का गौरव है ना, क्या नहीं है। बॉर्डर के सीतामढ़ी में कौन प्रहरी काम करी? बिहार पुलिस। तो मधेश पुलिस क्या नहीं थे? मधेश प्रहरी क्या नहीं थे? ते द्वारा संहिता में ते द्वारा जल्दी 2टा काज तो तुरंत करे सरकार। अध्यक्ष यादवले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता फर्काउन आवाज उठे पनि अब सम्भव नरहेको दावी गर्नुभयो। उहाँले लोकतन्त्र र गणतन्त्रको विकल्प अरू हुनै नसक्ने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ। कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीको आज बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो। 8 दलका साझा उम्मेद्वार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एक मात्रै निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बताउनुभयो। उहाँका अनुसार बैठकमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन। सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइ नसकेकाले त्यस विषयमा छलफल नभएको प्रवक्ता खतिवडाको भनाइ थियो। रामचन्द्र पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ भन्ने निर्णय हामीले गर्यौं। आजको एक मात्र निर्णय, अरू सबै विचार विमर्श छलफल समसामयिक अरू कुराहरू।
अनि सरकारमा जाने कुरा चाहिँ के गर्यो, कसरी जाने भन्ने कुरा? सरकारमा जाने प्रक्रिया सुरु भइसकेपछि हामी आफ्नो छलफल अगाडि बढाउने छौँ। त्यसमा हामी सकारात्मक छौँ। कसको नेतृत्वमा जाने भने त छलफल त्यसको बारेमा आज केही टुङ्गो गरिएको छैन। त्यो बेला नै आइसकेको छैन, त्यसकारण त्यतातिर प्रवेश गर्नु परेन। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। त्यसका लागि काङ्ग्रेस सहितका 8 दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेदवारी दिनुभएको छ भने एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष नेमाङ राष्ट्रपतिको उम्मेदवार बन्नुभएको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले पिछडिएका क्षेत्रका महिलाहरूका लागि छुट्टै बजेटको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा उपसभामुख राणाले पिछडिएका क्षेत्रका महिलाहरूलाई राजनीतिक क्षेत्रमा प्रतिनिधित्व गराउनका लागि उनीहरूलाई सशक्तिकरण गर्न आवश्यक रहेकाले त्यसका लागि सरकारले बजेटको व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। उपसभामुख राणाले पिछडिएको क्षेत्र र भूगोलबाट राजनीतिमा महिलाहरूको प्रतिनिधित्व गराउन बढी जोड दिन आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। महिलाले एम्बुलेन्स नपाउने, हस्पिटलसम्म पुग्न नपाउने स्थिति छ। यी तराईमा कति ठाउँहरूमा लोकल बस सर्भिसहरू छैन, होइन? सुगममै नै त्यस्तो छ भने झन् विकट ठाउँहरूमा त कसरी त्यो पहुँच पुर्याउने? स्पेसली यो टेक्नोलोजीको कुराहरू पनि यहाँ हामीले छलफलमा ल्याएर हामीले जुन अहिले उहाँहरूले जुन भन्नुभयो, हाम्रो विज्ञहरूले भन्नुभयो अनुसार चाहिँ हामीले यसरी काम गर्ने हो भने अवश्य पनि त्यस विषयमा चाहिँ एकदमै सिरियसली गहन रूपले सोच्नु पनि पर्यो र सरकारबाट त्यो एउटा बजेटिङ पनि हुनु पर्यो। बैठकमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले महिलाहरूलाई प्रत्यक्षतर्फ नै प्रतिनिधि सभामा 50% प्रतिनिधित्व गराउने वातावरण बनाउनु पर्ने बताउनुभयो। 50% भन्दा बढी महिलाहरू रहेको मुलुकमा उनीहरूको प्रतिनिधित्व पनि सोही अनुसार स्थानीय तहदेखि सङ्घसम्म हुनुपर्ने उहाँको तर्क थियो। चुनाव लड्ने वातावरण बनाउनै पर्छ। ठिक छ, अब त्यस्तो अप्ठ्यारो छ भने 50% चाहिँ महिला 50% पुरुष लड्ने भन्ने बित्तिकै राम्रो उपस्थित चाहिँ महिलाहरूको हुन्छ। त्यसै 50% महिलाले यसै भन्नुभयो गरौँ। अब कानुन निर्माण गर्ने कुरोमा मैले त मैले गरौँला यहाँ सबैले चाहिँ त्यो सुझाव दिएर अब अध्यक्ष सभा अध्यक्ष हाम्रो राष्ट्रिय सभा अध्यक्षजीसँग म कुरा गरौँला, हामी सामान्य अध्यक्षसँग पनि प्रदेश सभाका सामान्य सभामुखजीसँग पनि कुरा गरौँ। यो चाहिँ हामीले आफ्नो सुरु गरौँ र मलाई लाग्छ 50-50% नै गरेर जानुपर्छ। जनसङ्ख्याको हिसाबले महिलाको सङ्ख्या बढी जान्छ, किन हामी पछाडि पर्ने? उपाध्यक्ष अर्यालले स्थानीय तहमा रहेका महिला जनप्रतिनिधिहरूको क्षमता विकासमा पनि विशेष जोड दिनुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। उहाँले महिला जनप्रतिनिधिहरूको काममा अवरोध नपुर्याउन पनि सचेत गराउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायलाई ढिलो हुनबाट रोक्नका लागि सर्वोच्च अदालतमा 5 वर्षभन्दा बढी मुद्दा नराख्ने गरी काम सुरु गरेको बताउनु भएको छ। उहाँले अब सर्वोच्च अदालतमा दर्ता भएका कुनै पनि मुद्दा 5 वर्षभित्रमा टुङ्गाइसक्ने गरी काम सुरु गरिएको बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतमा 5+0 र उच्च र जिल्ला अदालतमा 2+0 मा मुद्दाको फस्योट गरिसक्ने बताउनुभयो। उहाँका अनुसार अबबाट सर्वोच्च अदालतले अदालतमा दर्ता भएका मुद्दाहरू 5 वर्षसम्ममा टुङ्गाइसक्नु पर्ने र उच्च र जिल्ला अदालतले 2 वर्षभित्रमा अदालतमा दर्ता भएका सबै मुद्दाको चिनोफानो गरिसक्नु पर्नेछ। यस कार्यमा सबै कानुन व्यवसायीहरूले प्रतिबद्धता जनाइसकेको र अझै पनि कानुन व्यवसायीहरूको साथ र समर्थन आवश्यक रहेको बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले समयमै मुद्दाको छिनोफानो गर्नका लागि बहस व्यवस्थापन, लिड लयर्सको कन्सेप्ट र मुद्दामा अति आवश्यक एकदमै मानवीय कुरामा बाहेक अरू अवस्थामा मुद्दा हटाउँदैनौ भनेर प्रतिबद्धता गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले यी कुराहरू पालना गरेको खण्डमा आगामी असार मसान्तसम्ममा लक्ष्यमा पुग्ने दावी गर्नुभयो। उहाँले मास्टर अफ द लको भूमिका निर्वाह गर्ने हो भने सबै कानुन व्यवसायीहरूले संविधान र कानुनी शासनको प्रवर्धनको लागि पक्षधरको मात्र नभई विपक्षीलाई पनि न्याय हुने गरी न्याय सम्पादन गर्न जरुरी रहेको बताउनुभयो।
हामीले 2+0 भन्नु परेको छ। हामीले 2 वर्षभन्दा बढी अब मुद्दा उच्च र जिल्ला अदालतमा नरहौँ र अहिले हामीले साह्रै अव्यावहारिक ढङ्गको योजना निर्माण गरेर पनि हुँदैन र लागू नै हुन नसक्ने खालको योजना देखाउनु पनि हुँदैन, त्यो सपना बाँड्नु पनि हुँदैन। त्यसकारणले अलि व्यावहारिक गहौँ भनेर हामीले 5+0 चाहिँ झार्न सक्छौँ कि भनेर हामी अहिले एकदमै दत्तचित्तका साथ लागेका छौँ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायालयको श्रीवृद्धि गराई निष्पक्ष न्याय सम्पादन गर्ने कुरामा सबै कानुन व्यवसायीहरूले दत्तचित्त भएर लाग्नुपर्ने बताउनुभयो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले अदालतबाट हुने न्याय सम्पादन पूर्व विस्तृत बहसको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले अदालतबाट हुने न्यायलाई कानुन विद्यालयमा अध्ययन गराउन योग्य किसिमबाट न्याय सम्पादन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विद्यालयहरूमा प्रोफेसरहरूले अध्ययन गराउँदा गरेका प्रतिक्रियाहरूबाट न्यायाधीशहरूले आफूले गरेको निर्णयको पुनरावलोकन गर्ने गरेको उल्लेख गर्दै त्यस्तै किसिमबाट नेपालमा पनि न्याय सम्पादन हुन जरुरी रहेको बताउनुभयो। महान्यायाधिवक्ता पोखरेलले छिमेकी देश भारतमा न्याय सम्पादन गर्दा कुनै विषयमा एक वरिष्ठ अधिवक्ताले निरन्तर 21 दिनसम्म बहस गर्ने र त्यसका आधारमा मात्रै न्यायाधीशहरूले फैसला गर्ने गरेको स्मरण गर्दै त्यस्ता नजिरहरूलाई ध्यानमा राखेर न्याय सम्पादन गर्नुपर्ने बताउनुभयो। दिनसम्म बहस गर्थे, त्यो बहसको इनपुटका आधारमा सर्वोच्च अदालतले फैसला गर्थ्यो र त्यो फैसलालाई कलेजमा पढाइ हुन्थ्यो र इमिडिएट प्रोफेसर बक्सी जस्ता प्रोफेसरहरूले कमेन्ट गर्थे र त्यो कमेन्टलाई ध्यानमा राखेर सर्वोच्च अदालतका फैसलाहरूमा पुनरावलोकन हुन्थ्यो अथवा उनीहरूले रिकरेक्सन गर्थे, आफै जजले आफ्नो जजमेन्ट उल्टाउँथे। त्यस्तो खालको डिस्कोर्स भयो भने मात्रै जस्टिस डेलिभरीमा नयाँपन आउँछ भन्ने कुरा मैले त्यति बेला महसुस गरेको थिएँ। सो अवसरमा कानुन व्यवसाय क्लब काठमाडौँ तथा शङ्करलाल केडिया फाउन्डेसनले न्याय सम्पादनको क्षेत्रमा अब्बल कानुन व्यवसायीहरूलाई सम्मान गरेको थियो। सगरमाथा प्राइम समाचारमा उपालो विश्रामको विश्रामपछि देशभर मानसिक रोगी बढे, किशोर किशोरीहरूमा मनोरोग समस्या बढ्दो, यो सँगै आत्महत्या गर्नेको संख्यामा वृद्धि। आर्थिक संकटग्रस्त पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय मुद्रा कोषको थप शर्त, रक्षा बजेट कटौती गर्न वा ब्याज दर बढाउन दबाव। र अखिल नेपाल फुटबल संघका बहुमत केन्द्रीय सदस्यहरूद्वारा कार्य समिति बैठक बहिष्कार, मागको सुनवाई नभएको आरोप। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपालमा पछिल्लो समय मानसिक अर्थात् मनोरोगका बिरामीहरू बढ्दै गएको पाइएको छ। कोरोना महामारी, बेरोजगारी, सामाजिक सञ्जाल र लागू पदार्थ सेवनको कुलत लगायतका कारण मनोरोगका बिरामीहरू अत्यधिक बढेको सर्वेक्षणले देखाएको छ। यो रोग विशेष गरी किशोर किशोरीहरूमा बढी पाइने गरेको छ। मनोरोगका कारण पछिल्लो समय आत्महत्या गर्नेको संख्या समेत बढेको मनोविदहरू बताउँछन्। अभिषेक सुनारको रिपोर्ट। विश्वभर मानसिक रोगीको संख्या बढ्दै गएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरका 25% मानिस कुनै न कुनै प्रकारको मानसिक समस्याबाट पीडित छन्। नेपालमा पनि कुल जनसङ्ख्याको 20 देखि 25%मा कुनै न कुनै किसिमको मानसिक रोग भएको पाइन्छ। डिप्रेसन, एन्जाइटी, मेनिया, सिजोफ्रेनिया, दुर्व्यसनी र डिमेन्सिया लगायतका मानसिक रोग नेपालमा बढी भएको पाइन्छ। त्यसमा पनि डिप्रेसन र एन्जाइटीका समस्या बढी भएको 2077 सालमा गरिएको राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण नेपालको तथ्याङ्क छ। तथ्याङ्क अनुसार 13 देखि 17 वर्षका 5.2% र 18 वर्ष माथिका 10% मानिसमा विभिन्न किसिमका मानसिक रोग देखिएको छ। नेपालमा गरिबी, बेरोजगार, पारिवारिक विचलन, घरेलु हिंसा, लागू पदार्थ सेवन, वैदेशिक रोजगार, दैवी प्रकोप, सामाजिक सञ्जाल लगायतको कारण नेपालमा मानसिक रोग देखिने गरेको मनोविदको तर्क छ। किशोरावस्था र युवाहरूमा
सामाजिक सञ्जालका कारण बढी समस्या देखिएको उनीहरूको तर्क छ। बढी जस्तो निराशाका कुराहरू आउँछन्, हत्या हिंसाकै बलात्कारकै घटनाहरू हामी सुन्छौँ हैन। एउटा कारण त्यो। अनि सामाजिक सञ्जालमा मान्छेले धेरै समय बिताउँछ, त्यसले अनिद्राका समस्याहरू निम्त्याउन सक्छ, मान्छेलाई चिचिटाहाट बनाउन सक्छ, तनाव दिन सक्छ, अथवा सामाजिक सञ्जालको माध्यमद्वारा दुर्व्यवहारमा पर्न सक्छ, यौन हिंसामा पर्न सक्छ, अझ बालबालिकाहरू साइबर बुलिङमा पर्न सक्छन्। यी धेरै कारणले गर्दाखेरि चाहिँ हैन टिका टिप्पणीहरू, लान्छनाहरू अनि नराम्रो कुराहरू देख्दाखेरि त हामी पक्कै सबैको मन चाहिँ के हुन्छ, दुखी हुन्छ। त्यही भएर सोसियल मिडिया पनि पछिल्लो समयमा चाहिँ मानसिक स्वास्थ्य समस्या बढाउने एउटा कारक तत्त्वको रूपमा चाहिँ देखा परेको छ। देशको केन्द्रीय मानसिक रोग अस्पताल पाटनमा बिरामीको चाप बढ्दा बेड पाउनै मुस्किल छ। 50 शय्याको क्षमताको अस्पतालमा दैनिक 150 बिरामीहरू आउने गरेको अस्पतालले बताएको छ। तीमध्ये 50 जना भर्ना गरेर उपचार गर्नुपर्ने जटिल बिरामी भए पनि शय्या अभाव हुँदा फर्काउनु परेको छ। ओपिडीको सर्भिसको हिसाबले चाहिँ हामीकोमा आउनुहुने बिरामीहरू सबैलाई सेवा सुविधा दिन सक्छौँ है। तर अन्तरङ्ग सेवाको लागि जो बिरामीहरू भर्ना हुनुपर्छ उहाँहरूको लागि चाहिँ हाम्रो अस्पतालमा एकपटक बिरामी भर्ना भइसकेपछि अलि लामो समय बस्नुपर्ने खालको बिरामीहरू हुने हुनाले टर्नओभर अलिकति कम भएको अवस्थामा यदाकदा हाम्रा बिरामीहरूलाई चाहिँ यहाँ बेडमा भर्ना गर्ने स्थिति भनौँ न, शय्या नपुगेर केही समय कुर्नुपर्ने अथवा अन्यत्र अस्पतालमा चाहिँ शय्या खोज्नुपर्ने स्थिति चाहिँ कहिले कहिले आउने गरेको सत्य हो। पाटन अस्पतालमा आर्थिक वर्ष 2076-77 मा झण्डै 36,000, 77-78 मा 28,000 बढी र 78-79 मा 28,850 जना मनोरोगका बिरामी भएको तथ्याङ्क छ। कोरोना महामारीको समयमा डिप्रेसन, एन्जाइटी र स्ट्रेस डिसअर्डरका बिरामी धेरै आएको अस्पतालले बताएको छ। नेपालमा दैनिक 20 जनाले आत्महत्या गर्ने मध्ये 85% मनोरोगका बिरामी भएको सर्वेक्षणले देखाएको छ। मानसिक अस्वास्थ्यका कारण हत्या, हिंसा लगायत जघन्य अपराध समेतका घटना बढेको छ। तर रोगको पहिचान र बेलैमा उपचार गर्न सक्यो भने सहजै निको पनि हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र मिनराज बोरालका साथ अभिषेक सुनार, काठमाडौँ। कोरोना भाइरस विरुद्ध अतिरिक्त मात्रा अर्थात् बुस्टर डोजको खोप सञ्चालनमा आएको छ। काठमाडौँ र गण्डकी प्रदेशका केही स्थानहरूबाट खोप अभियान सञ्चालन भएको हो। यसका लागि राष्ट्रसङ्घको संयोजनमा कोभ्याक्स सुविधा मार्फत जर्मन सरकारले उपलब्ध गराएको 30 लाख मध्ये 15 लाख डोज खोप आइसकेको छ। बाँकी 15 लाख खोप केही दिनमै आउने बताइएको छ। एमुना सापकोटाको रिपोर्ट। सरकारले कोरोना भाइरस विरुद्धको अतिरिक्त मात्रा अर्थात् बुस्टर डोजको खोप सञ्चालनमा ल्याएको छ। अहिले काठमाडौँ र गण्डकी प्रदेशका केही स्थानबाट खोप अभियान चलिरहेको छ। कोभ्याक्स सुविधा मार्फत जर्मन सरकारले उपलब्ध गराएको 15 लाख खोप विभिन्न जिल्ला पठाइएको छ। मार्च महिनाभित्र बाँकी 15 लाख खोप आइसक्ने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यसमा सुरुमा काठमाडौँ र गण्डकी प्रदेशका केही जिल्लाहरूबाट सुरु भइसकेको छ र हामीले खोप ढुवानी गर्ने प्रोसेसमा छौँ र नियरली अब धेरै जिल्लाहरूमा पुगेको पनि सकेको छ। अहिले नेपालको विभिन्न ठाउँहरूबाट सञ्चालन भइरहेको छ। अहिले जिल्लाले नै उहाँहरूले आफै इनिसिएट लिएर जिल्लाले नै सञ्चालन गर्दै आउनुपर्छ। उदाहरणको लागि काठमाडौँबाट हामीले सुरु गरिसकेका छौँ, जस्तो टेकु हस्पिटल जस्तो ठाउँहरूबाट सुरु गरिसकेका छौँ। अब आउने 15 लाख चाहिँ यो मार्चको महिनाभित्र हामीसँग आइपुग्छ। सरकारले सम्बन्धित जिल्लाका खोप केन्द्रमा खोप उपलब्ध गराइसकेको छ। त्यस्तै प्राप्त खोपका आधारमा केही खोप केन्द्रबाट खोप अभियानको सुरुवात भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। बुस्टर खोप लगाउन बाँकी भएकाहरूलाई प्राथमिकताका आधारमा खोप लगाइने मन्त्रालयले जनाएको छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका ज्येष्ठ नागरिक, गर्भवती, स्वास्थ्यकर्मी, दीर्घरोगी लगायतका पहिलो प्राथमिकतामा परेका छन्। हामीसँग अब सर्दा गर्दाखेरि 30 लाखको हाराहारी खोप हामीसँग उपलब्ध भइसक्ने अवस्था भइसकेको छ तत्कालको लागि र हामीले पहिले पाइसकेको 15 लाख खोपहरू चाहिँ हामीले खोप केन्द्रहरूमा सम्बन्धित जिल्लाहरूमा उपलब्ध गराइसकेका छौँ। कतिपय ठाउँहरूमा खोप केन्द्रहरूमा खोप अभियान पनि सुरु भइसकेको छ। अहिले प्राप्त भएको खोपहरूका आधारमा पहिलो बुस्टर लगाइसक्नु भएको छ, 6 महिना कटिसकेको छ। दोस्रो बुस्टर लगाउनु पर्ने
विशेष व्यक्तिहरूको प्राथमिकताको क्रममा चाहिँ हामीले रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरू 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू अग्रपङ्क्तिमा रहेर काम गर्नुपर्ने विशेष वर्गहरूका लागि भनेर दोस्रो बुस्टरको चाहिँ हामीले प्राथमिकता निर्धारण गरेका छौँ। जुन पहिले सुरुमा नेपालमा खोप आउँदाखेरि जुन क्रमअनुसार हामीले प्राथमिकता निर्धारण गरेर पहिलो लटमा हामीले अभियान सञ्चालन गरेका थियौँ त्यस्तै गरी चाहिँ अब दोस्रो बुस्टरको आगमा पनि त्यसै गरी चाहिँ निर्णय भएको छ, त्यसै अनुसार तयारी भएको छ। अहिले खोप सम्बन्धित सबै ठाउँहरूमा उपलब्ध हुने गरी पठाइसकिएको छ र जहाँ जहाँ उपलब्ध भइसकेको छ त्यहाँबाट खोप अभियान पनि सुरु भइसकेको अवस्था छ। छिमेकी देश भारत र चीनमा कोरोनाको तेस्रो लहरको संक्रमण फैलिँदै गएपछि सरकारले खोपको माग गरेको हो। पछिल्लो तथ्याङ्क हेर्ने हो भने विशिष्ट व्यक्ति र पहुँचवालाहरूले मात्र बुस्टर डोज लगाएको पाइन्छ। बुस्टर डोजका लागि पहिलो प्राथमिकतामा परेकाहरूको सङ्ख्या नै 40 लाख भन्दा माथि छ। यस्तो अवस्थामा सरकारसँग भएको 30 लाख खोपको न्यायोचित वितरण हुनेमा चाहिँ ढुक्क हुन सक्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। ठगीको आरोपमा जेल चलान भएका पृथ्वीबहादुर शाह र उनको समूहमा रहेका 19 जना व्यक्ति विरुद्ध 4 वटा मुद्दा चलाउनु पर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी शाह, उनका भाइ विजय विक्रम शाह सहितका समूहलाई व्यक्ति विरुद्ध ठगी, लिखित सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरुद्ध मुद्दा चलाउनु पर्ने अनुसन्धानबाट खुल्न आएको जानकारी गराएको हो। अमेरिकी नागरिकहरू ठगिएको उजुरी नेपाल स्थित अमेरिकी राजदूतावासले नै जानकारी गराएपछि पृथ्वीबहादुर शाह सहित 7 जनालाई पक्रेर गरिएको अनुसन्धानपछि CIB ले यस्तो ठहर गरेको हो। घटनामा संलग्न पृथ्वी सहित 7 जना पक्राउ परेका छन् भने 13 जना फरार छन्। ऐन पनि यसमा आकर्षित हुन्छ र सँगसँगै सङ्गठित अपराध गरेको हुनाले यसमा चाहिँ हुने सजाय जति सजाय हुन्छ त्यसमा 75% थप सजाय हुने कानुनी व्यवस्था रहेको छ। नेपालको प्रचलित कानुनी अवस्था यो छ भने सँगसँगै अन्य यसरी विदेशमा ठगी गरी विभिन्न तरिकाले नेपालमा जुन पैसा मनी लन्ड्रिङ गरेको छ त्यो सन्दर्भमा पनि सम्बन्धित निकायले पनि अनुसन्धान गरेको बेला पनि जानकारी गराउन चाहन्छु। समग्रमा हामीले लिखित सम्बन्धी कृत्यमा पृथ्वीबहादुर शाह र निजका भाइ विजय विक्रम शाह यसमा जोडिन्छन्। सहकारी ठगीमा विजय विक्रम शाह जोडिन्छ र ठगी र सङ्गठित अपराध शीर्षकको कसुरमा पृथ्वीबहादुर, विजय विक्रम शाह समेतका व्यक्तिहरू गरेर जम्मा चाहिँ 20 जना छन्, जसमध्ये 7 जना व्यक्तिहरू पक्राउ परेका छन् भने 13 जना व्यक्तिहरू हाल फरार रहेको अवस्था छ। उनीहरूले 38 करोड 86 लाख 62,136 रुपैयाँ ठगेको खुल्न आएको छ। उनीहरू विरुद्ध हालसम्म 24 जना पीडितले नेपाल स्थित अमेरिकी दूतावास मार्फत उजुरी दिएका छन्। केही क्यानाडियन र बेलायती नागरिकहरू पनि पीडित भएको खुल्न आएको र अनुसन्धान सुरु गरिएको पनि प्रहरीले जनाएको छ। चाहिँ ठगी गर्ने र त्यो ठगी गरेको पैसा विभिन्न माध्यमद्वारा नेपालमा आउने र त्यसलाई त्यो आएको रकम जुन खातामा आउँछ, ब्याङ्क खातामा आउँछ, त्यो चाहिँ पृथ्वी शाहले कन्ट्रोल गरेको छ भन्ने हिसाबले जुन जानकारी आएको थियो त्यो हिसाबबाट केस उठान भएको कुरा जानकारी गराउन चाहन्छु। फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBI र US एम्बेसी काठमाडौँले पनि विभिन्न चरणमा विभिन्न तरिकाका सहयोगहरू, इन्फर्मेसन ग्यादर गर्ने कुराहरू भए, त्यसै पीडितहरूका स्टेटमेन्ट अथवा चाहिँ उजुरीहरूलाई यहाँसम्म पुर्याउने कुराहरू रहे र टेक्निकल एसिस्टेन्सका कुराहरू रहे ती चरणमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ। शाहको समूहले ठगे गरी नेपाल ल्याएको रकम मध्ये 1 करोड 28 लाख 93,085 रुपैयाँ बैंकहरूले रोका गरिदिएको पनि CIB को अनुसन्धानमा उल्लेख छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपालले जलविद्युत आयोजना निर्माणका लागि सुरक्षाको माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादक संघ इपाले यस्तो माग गरेको हो। इपाले फागुन 15 गते सिन्धुपाल्चोक जिल्लाको जुगलपालिकामा निर्माण हुन लागेको सीता हाइड्रोपावर जलविद्युत आयोजना निर्माण स्थलमा स्थानीय एक समूहले गरेको तोडफोड तथा आगजनी र कर्मचारी माथिको सांघातिक आक्रमणको भर्त्सना गरेको छ। पत्रकार सम्मेलनमा इपानका उपाध्यक्ष आशिष गर्गले क्षति भएको 35 मेगावाटको सीता हाइड्रोपावरलाई उचित क्षतिपूर्ति र घाइते भएका आयोजनाका कर्मचारीहरूको सम्पूर्ण खर्च पीडक पक्षले बेहोर्ने व्यवस्था गराउन सरकारसँग माग गर्नुभयो।
आपराधिक घटनाको इपान घोर भत्सना र निन्दा गर्दछ। आयोजनाले उचित क्षतिपूर्तिको लागि सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउनुको साथै घाइते हुनुभएका आयोजनाको कर्मचारीको सम्पूर्ण उपचार खर्च पीडक पक्षबाटै भराउने व्यवस्था गर्न समेत इपान सरकारसँग जोरदार माग गर्दछ। फागुन 15 गते गुम्बाको माने भन्ज्याङमा विद्युत प्राधिकरणको वितरण लाइनमा करेन्ट सर्ट भई स्थानीय एक बालिकाको निधन भए पश्चात 60 जनाको एक समूहले योजनाबद्ध रूपमा आयोजना स्थलमा तोडफोड, आगजनी र कर्मचारीमाथि आक्रमण गरेको सीता जलविद्युत आयोजनाका अध्यक्ष सीताराम तिमिल सिन्हाले जानकारी दिनुभयो। आक्रमणबाट आयोजनाको आवासीय भवन, विद्युत गृह, सुरुङ लगायतका क्षेत्रमा ठूलो क्षति पुगेको र 7 जना इन्जिनियरहरू घाइते भएको उहाँले बताउनुभयो। उहाँका अनुसार आयोजनामा भएको आक्रमणबाट करिब 12 करोड रुपैयाँ बराबरको क्षति भएको छ। समूहले आगजनी, तोडफोड तथा कर्मचारीमाथि अपराधिक आक्रमण गरेको छ। यो त्रासपूर्ण र अपराधिक घटनाको सीता हाइड्रो पावर कम्पनी घोर भर्त्सना र निन्दा गर्दछ। यसको उचित क्षतिपूर्ति मागी सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ भने सो समूहको आक्रमणबाट इन्जिनियर सहित 7 जना घाइते भएका छन्। घाइते मध्ये 1 जना इन्जिनियरको मध्यपुर ठिमी अस्पतालमा उपचार भइरहेको छ। सो समूहले क्रसर आगजनी गरेका छन्। गर्नुका साथै त्यहाँ रहेका टिप्पर, त्यसभन्दा पछि स्काइभेटर, जेसीबी सबै तोडफोड गरेको छ। आक्रमणबाट करिब 12 करोड जतिको क्षति भएको प्रारम्भिक अनुमान छ। अध्यक्ष तिमिल सिन्हाले जलविद्युत निर्माण कार्य सुरु गर्दादेखि नै विभिन्न आक्रमणहरू भइरहेको बताउनुभयो। उहाँले नेकपा एमालेका कार्यकर्ताहरूले केही समय अघि काम दिन माग गर्दै पत्र पठाएको बताउनुभयो। अब राज्यले सुरक्षा दिन नसक्ने भए निजी क्षेत्रले कुनै पनि क्षेत्रमा लगानी गर्न नसक्ने अवस्था आएको उहाँले बताउनुभयो। आज विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी 15औं व्हीलचेयर दिवस मनाइएको छ। उपयुक्त व्हीलचेयर सुरक्षित र पहुँचयुक्त आवागमन हाम्रो अभियान भन्ने मूल नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको हो। दिवसका अवसरमा सरकारले व्हीलचेयर प्रयोगकर्ताको हक हितका लागि नयाँ नीति नियम बनाउने भनिरहँदा अझैसम्म पनि सार्वजनिक सेवा समेत सहजै पाउने व्यवस्था गर्न सकेको छैन। तथ्याङ्क अनुसार नेपालमा अहिले 35,000 भन्दा बढी व्हीलचेयर प्रयोगकर्ता रहेका छन्। मेनुका लम्सालको रिपोर्ट। हरेक वर्ष मार्च 1 तारिखका दिन मनाइने अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस बुधबार नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। उपयुक्त व्हीलचेयर सुरक्षित र पहुँचयुक्त आवागमन हाम्रो अभियान भन्ने मूल नाराका साथ 15औं व्हीलचेयर दिवस मनाइएको हो। यसै अवसरमा बुधबार भृकुटी मण्डपमा व्हीलचेयर प्रयोगकर्ताका लागि सचेतनामूलक कार्यक्रम आयोजना गरियो। प्रत्येक वर्ष विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी यो दिवस मनाइए पनि व्हीलचेयर प्रयोगकर्ताको समस्या भने जिउका तिउँ छ। तथ्याङ्क अनुसार नेपालमा 35,000 भन्दा बढी व्हीलचेयर प्रयोगकर्ता छन्, तर अधिकांशले व्हीलचेयर प्रयोग गर्न पाएका छैनन्। नेपालमा व्हीलचेयर प्रयोगकर्ताका लागि अपाङ्ग मैत्री सडक, सार्वजनिक शौचालय साथै उनीहरू मैत्री यातायातको सुविधा समेत छैन। सबभन्दा पहिले त भौतिक पूर्वाधारहरू नै अपाङ्ग मैत्री छैन के। हामीले व्हीलचेयरमा चढेर बाटोमा जान्छौँ, बाटोबाट बस्ने अपाङ्ग मैत्री छैन, शिक्षाले अपाङ्ग मैत्री छैन, सबभन्दा ठुलो कुरा शौचालय अपाङ्ग मैत्री छैन, सार्वजनिक यातायात अपाङ्ग मैत्री छैन, जसले गर्दा दैनिक क्रियाकलाप गर्न साह्रै असहनीय भइरहेछ। र यो अपाङ्ग मैत्री भौतिक पूर्वाधार मात्रै नभएर यो जो नेतागण छन्, मन्त्रीहरू छन्, यिनको जो दिमाग, यिनको व्यवहार छ नि, त्यो पनि अपाङ्ग मैत्री छैन के। उनीहरू पनि अपाङ्गता भएको व्यक्तिहरूप्रति संवेदनशील तरिकाले हेर्नुपर्ने हो। तर यो कल्याणकारी कोष एउटा दानको नाताले दृष्टिले मात्रै हेरेकोले यो अहिले समस्या धेरै नेपालमा सायद धेरै समस्या छ अपाङ्ग व्हीलचेयर प्रयोगकर्तालाई। बैंक, अस्पताल, सरकारी कार्यालयहरूमा समेत अशक्तहरूले सहजै सेवा पाउन सकेका छैनन्। नेपालमा व्हीलचेयर आवश्यक हुनेहरूको संख्या बढ्दै गएको छ, तर व्हीलचेयर प्रयोगका लागि भौतिक संरचना नै अपुग छ। सडक, घर, पेटी, आँगन चाहिँ अहिले पनि धेरैको एक्सेसिबल छैनन्
र तपाईँको अहिले के छ भन्नुहुन्छ भने व्हिलचेयरको उत्पादन नेपालमा हुँदैन। हामीले चाहिँ कि डोनेसनको भरमा कि बाहिरबाट चाहिँ व्हिलचेयर खरिद गरेर ल्याउनु पर्ने हुन्छ र राज्य चाहिँ वास्तवमा यो राज्यको दायित्वभित्र पर्ने भए पनि अहिले राज्यले यसको स्वामित्व लिइरहन सकेको छैन। व्हिलचेयर प्रयोगकर्ताहरूको अनेकन समस्या छन्, तर सरकारले भने व्हिलचेयर प्रयोगकर्ताको हकहितका लागि काम गरिरहेको बताउँदै आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले व्हिलचेयर प्रयोगकर्ताको अधिकारका लागि नयाँ नीति नियम बनाइरहेको आश्वासन दिएको छ। कानुन निर्माण गर्ने क्रममा केही कानुनहरू निर्माण गरेका छौँ भने केही कानुनहरू निर्माण गर्ने क्रममा छ र केही भइसकेका कानुनहरूलाई पनि आन्तरिकीकरण गर्ने प्रक्रियामा छ। व्हिलचेयरहरूको प्रयोग गर्ने स्थानीय तहमा त्यस्ता खालका कार्यक्रमहरू गर्ने कामहरू चाहिँ भइरहेका छन्। अब आशातीत रूपमा त्यो गन्तव्यसम्म त पुग्न सकेको छैन, तर प्रक्रियामा चाहिँ छ। सरकारले दिवसको अवसर पारेर मिठा भाषण गरेर आश्वासन दिनुको सट्टा सहुलियत दरमा सहजै व्हिलचेयर उपलब्ध गराएर उनीहरूको समस्याको समाधान गर्नतर्फ लाग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। आज नेपाल लगायत विश्वभर सचेतनामूलक कार्यक्रम आयोजना गरी 15औं व्हिलचेयर दिवस मनाइएको छ। तर हरेक वर्ष यो दिवस मनाइए तापनि अपाङ्गता भएकाहरूले भोग्नुपर्ने समस्या भने जिउको त्यों रहेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा व्हिलचेयर प्रयोगकर्ताहरूलाई सोधेका थियौं, सडकमा तपाईहरूले कस्तो समस्या भोगिरहनु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। व्हिलचेयर प्रयोग गर्ने व्यक्तिहरूलाई यति कठिन छ कि मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै पानी पऱ्यो भनेदेखि पनि मैले चाहिँ ओत लाग्ने ठाउँहरू छैन। मैले पिसाब म चाहिँ युरिन ब्याग प्रयोग गर्छु होइन, युरिन ब्याग भरियो भनेदेखि मैले पिसाब चाहिँ विसर्जन गर्ने ठाउँ छैन होइन। टोयलेटको कुरो गरौँ, कहीँ पनि सार्वजनिक भौतिक व्हिलचेयर मैत्री भौतिक संरचनाहरू नभएको कारणले टोयलेट पनि प्रयोग गर्न पाउँदिनँ, मैले खाने पानी प्रयोग गर्न पाउँदिनँ, ब्याङ्कमा जान पाउँदिनँ, शिक्षा लिन जान पाउँदिनँ, स्वास्थ्यको लागि पनि हाम्रो लागि भनेर बेडहरू छुट्याइएको हुँदैन होइन। कुनै पनि ठाउँमा म टेलिकममै जाउँ होइन, सार्वजनिक भौतिक संरचना भनेको व्हिलचेयर मैत्री हुनुपर्छ भन्ने मान्छे हो म होइन। एकदमै कठिन छ। अपाङ्गता मैत्री कुराहरू चाहिँ अझै पनि जति पनि हाम्रो यत्रो 20-30 वर्षको हाम्रो एडभोकेसी भएको छ, अपाङ्गता मैत्री हुनुपर्छ, हाम्रो अधिकारको कुराहरू भन्दाखेरि चाहिँ कुरामा मात्रै सीमित भएको छ। सरकारले पनि सुन्ने, अब उनीहरूलाई हामी केही कुरामा भयो भनेदेखि उनीहरूले कसरी दया मायाले दिए जस्तो खालको कुराहरू सबैले के त्यो कुराहरू, तर हाम्रो अधिकारमा चाहिँ कति पनि कामहरू भएकै छैन कि। हामीले त भनेको छौँ, तर सुन्ने कुराहरू गर्ने कुराहरू चाहिँ इम्प्लिमेन्टको कुरामा चाहिँ अलिकति होइन धेरै कमजोरी छ क्या हाम्रो नेपालमा। मेन कुरा त सरकारले बाटोको व्यवस्था गरिदिनु पर्यो। अनि त्यसपछि अहिले त एजुकेट मान्छे भएको हुनाले हामीलाई अझ आजभोलि धेरै सजिलो भएको छ। पहिला त धेरै नै गाह्रो थियो, व्हिलचेयरहरूको नि व्यवस्था थिएन। आजभोलि चाहिँ धेरै व्यवस्था छ, धेरै मान्छेहरू शिक्षित भइसक्नुभयो। अब त हामीलाई पनि बाँच्न सजिलो हुन्छ कि जस्तो लाग्छ कि। पहिला चाहिँ नि अब अहिले पनि विदेशतिर त अब यो अपाङ्गको भत्ताले नै परिवारै पाल्न पुग्छ होइन। हाम्रोमा चाहिँ त्यो व्यवस्था पनि छैन। हामीलाई चाहिँ अलिकति खर्चिलो मान्छे हौँ हामी होइन, डिजेबल भइसकेको कारणले हामीलाई अरूको जस्तो सजिलो जुत्ता यो सहयोगी सामग्री भएर पुग्दैन। हामीलाई महँगा सामान युज गर्नुपर्ने भएको हुनाले बढी हामी खर्चिला मान्छे हो। मलाई व्हिलचेयर लिएर सडकतिर जाँदाखेरि धेरै गाह्रोहरू हुन्छ। अपाङ्ग मैत्री रोडहरू छैन, त्यही माथि अनि भौतिक संरचनाहरू पनि अपाङ्ग मैत्री छैन। बैङ्कहरूमा पनि त्यस्तै गाह्रो हुन्छ, हामीलाई कलेज पढ्ने विद्यार्थीहरूलाई पनि त्यस्तै गाह्रो हुन्छ। हरेक ठाउँमा अपाङ्ग मैत्री बाटोहरू छैन, त्यस कारणले हामीलाई एकदम धेरै गाह्रो हुन्छ। धेरै कुराको समस्या छ होइन। अब अपाङ्ग मैत्री बाटोघाटो छैन, कुनै कलेज होस् चाहे स्कुल होस् होइन। अनि त्यही हो, अब कुनै केही कुराहरू किनेर खानु पर्यो लिनु पर्यो भने अब अपाङ्ग मैत्री छैन, सहज छैन, समस्या छ अब जो हामी जुरुजहरूलाई। सार्वजनिक शौचालय उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाको अभियान सेलाउँदै गएको छ। विभिन्न होटल, रेस्टुरेन्ट तथा अन्य निजी कम्पनीहरूले शौचालय सार्वजनिक प्रयोजनका लागि दिने अभियानको अनुगमन प्रभावकारी नहुँदा अभियान सेलाउँदै गएको हो। राजधानी काठमाडौँमा रहेका सार्वजनिक शौचालय पर्याप्त नभएको बेला गएको जेठमा काठमाडौँ महानगरलाई साथ दिँदै विभिन्न होटल, रेस्टुरेन्ट लगायत अन्य निजी कम्पनीहरूले शौचालय सार्वजनिक प्रयोगका लागि
अनुमति दिने भन्दै प्रतिबद्धता जनाएका थिए। मेयर बालन शाह निर्वाचित भएसँगै जोडतोडका साथ चलेको सार्वजनिक शौचालयको अभियान पछिल्लो समय सेलाएको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँमा सार्वजनिक शौचालयको अभाव पूरा गर्न गएको जेठमा होटल, रेस्टुरेन्ट, बैंक लगायतले शौचालय सार्वजनिक प्रयोजनका लागि दिने गरेको घोषणाको अहिले अत्तोपत्तो छैन। त्यो समयमा सार्वजनिक शौचालय प्रयोग गर्ने अभियान नै चले पनि अहिले भने सेलाएको छ। सार्वजनिक प्रयोजनका लागि दिने प्रतिबद्धता गरेका केही शौचालय अहिले पनि सञ्चालनमै छन्, तर जति छ अपुग छ। अन्य सार्वजनिक शौचालय समेत धेरै जनसङ्ख्या रहेको काठमाडौँका लागि अपर्याप्त छ। काठमाडौँ महानगरका अनुसार सार्वजनिक शौचालय 42 वटा र अभियान अन्तर्गत 150 निजी शौचालय सर्वसाधारणका लागि खुला छन्। तर निजी शौचालय होस् या महानगरको सार्वजनिक शौचालय सहजै पहुँच नपाइने सर्वसाधारण बताउँछन्। मैले त अहिलेसम्म पाएको पनि छैन, कसैले देला जस्तो लाग्दा पनि लाग्दैन कि महानगरले उदारता देखाएर जुन किसिमको यो पहल गर्यो यो एकदम उत्कृष्ट काम हो। यो सबै नेपालीले बुझ्नुपर्ने कुरा हो। तर यहाँ किनभने अब यो यत्रो चाहिँ घना बस्ती भएको ठाउँमा विभिन्न 75-77 जिल्लाबाट मान्छेहरू आउनुहुन्छ। थाहा छैन कि मान्छेले कहाँ जाने। विभिन्न बिरामी हुनुहुन्छ, सुगरको रोगीहरू हुनुहुन्छ, हतार भइसकेको हुन्छ, तर कसैले पनि दिँदैन। यो भर्खर अब सुरुवाती चरण छ होइन। सुरुवाती चरण भएकोले अहिले सबैलाई नै पहुँचमा पुगेको छ भन्न त अलि सकिएको छैन, तर बिस्तारै चाहिँ पछि होला जस्तो लाग्छ। तर सार्वजनिक प्रयोजनका लागि शौचालय प्रयोग गर्न दिइरहेका व्यवसायीले भने त्यसो नभएको दावी गर्ने गरेका छन्। यो अभियानबाट धेरैले लाभ लिएको उनीहरूको ठम्याइ छ। यो अभियान सञ्चालन गर्नाले धेरैलाई राहत मिलेको उनीहरू बताउँछन्। अब यो चाहिँ कहिलेकाहीँ इमर्जेन्सीमा मान्छेलाई यताउता जाँदा मेन कुरा लेडिजहरूलाई चाहिँ जुन इफेक्ट यसले चाहिँ असर परिरहेको हुन्छ भनौँ न, उहाँहरूलाई चाहिँ अहिले सहजता पनि भएको छ। अब मेल फिमेल दुइटैलाई नै सहजता भएको छ होइन। अब यसलाई चाहिँ हामीले कन्टिन्यू गरिरहेको छौँ। अहिलेसम्म हामीलाई त्यस्तो अप्ठ्यारो केही भएको छैन। अहिले सरसफाइ मेन्टेन गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो रेगुलर बेसिसमा यतिको पनि भइरहन्थ्यो। पहिला 2-2 घन्टामा गर्थ्यौँ भने अब चाहिँ आवरली बेसिसमा पनि गर्नु परिरहेको छ। त्यति नै फरक भएको छ, अरू त केही भएको छैन हामीलाई। महानगरमा अझै पनि सार्वजनिक प्रयोगका लागि शौचालय पर्याप्त नभएको महानगर स्वीकार छ। सार्वजनिक शौचालयको अभियानलाई अहिले प्रत्येक ओडाले पनि साथ दिने महानगर बताउँछ। ओडाहरूले सार्वजनिक शौचालयको अनुगमन आवश्यक सामग्री उपलब्ध गराउनेछन्। वडा कार्डले आफैले गर्नु परेपछि हिजो महानगरको चाहिँ एकमुष्ट चाहिँ कार्यविधि चाहिँ अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरि त्यसलाई सहजताको लागि वडा कार्यालयबाट चाहिँ अबको टोयलेटहरू बनाउने कामहरू चाहिँ सुरु गर्छ। काठमाडौँमा शौचालयको समस्या समाधान गर्न निजी क्षेत्रको सहयोग महत्त्वपूर्ण भए पनि यसको अभाव पूरा गर्न महानगर नै सक्रिय हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि आर्थिक सङ्कटग्रस्त पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायको थप शर्त, रक्षा बजेट कटौती गर्न वा ब्याजदर बढाउन दबाव र अखिल नेपाल फुटबल सङ्घका बहुमत केन्द्रीय सदस्यहरूद्वारा कार्यसमिति बैठक बहिष्कार, मागको सुनवाई नभएको आरोप। सगरमाथा प्राइम समाचारमा पालो अर्थ समाचारको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा प्रसारण गरिने विदेशी सशुल्क च्यानलहरू हेरे बापत उपभोक्ताले तिर्नुपर्ने शुल्कको सम्बन्धमा आ ला कार्ट प्रणाली लागू गर्ने तयारी गरेको छ। यसले थोरै च्यानल हेर्ने नेपाली उपभोक्तालाई धेरै राहत मिल्नुका साथै नेपालमा व्यापार गर्दै आएका विदेशी च्यानलहरूको दादागिरी र ठगी कम हुने विश्वास गरिएको छ। मन्त्रालयले आ ला कार्ट प्रणालीका लागि कानुनी व्यवस्था गर्न प्रक्रिया अघि बढाएको छ। यस्तो सिस्टम लागू हुन ढिलाइ हुँदा विदेशी च्यानलहरूले नेपालका सिग्नल वितरण गर्ने कम्पनीहरूसँग अनावश्यक सौदाबाजी गर्ने, आफूले भनेअनुसार फाइदा उठाउन नपाए पुरानो कम्पनीसँग एकपक्षीय रूपमा सम्झौता तोडेर
अर्को कम्पनीसँग सम्झौता गरेर बढी रकम नेपालबाट लैजाने, बिना सूचना टेलिभिजनको सिग्नल बन्द गरिदिने, नेपालका व्यवसायीहरू बीच नै सम्बन्ध बिगार्ने जस्ता काम गर्दै आएका छन्। यस प्रणालीबाट नेपाली दर्शकले प्राय हेर्दै नहेर्ने र कम हेर्ने च्यानलका लागि पनि बढी शुल्क तिर्नुपर्ने बाध्यता कम हुनेछ। पछिल्लो समयमा केबल टेलिभिजन सेवा प्रदायकको बजार खुम्चिँदै गएको छ। आलाकाट लागू भएपछि दर्शकलाई मात्रै नभएर सिग्नल वितरण गर्ने कम्पनीहरूलाई समेत अनावश्यक बोझ कम हुने र विदेशी सशुल्क च्यानल प्रदायकलाई स्वदेशी सिग्नल वितरकहरूले भुक्तानी गर्नुपर्ने शुल्कलाई समेत पारदर्शी र वैज्ञानिक बनाउन मद्दत गर्नेछ। सगरमाथा प्राइम समाचारमा ओपालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फा विवादमा चुलिएको छ। एन्फाका बहुमत केन्द्रीय सदस्यले आजको बैठक बहिष्कार गरेका छन्। नेतृत्वले पेलेरै कार्यसमिति बैठक सञ्चालन गर्न खोजेको आरोप लगाउँदै बहुमत कार्यसमिति सदस्यहरूले बैठक बहिष्कार गरेका हुन्। महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीलाई बर्खास्त गर्नुपर्ने मागसहित एजेन्डा थप्न निवेदन दिएका बहुमत कार्यसमिति सदस्यको माग सुनवाई नभएपछि आजको कार्यसमिति बैठकमा विवाद भएको हो। एक रिपोर्ट। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग राख्दै आएका 3 उपाध्यक्ष सहितको कार्यसमितिले अध्यक्ष नेमुवाङले बढाएको भन्दै विरोध गरेका छन्। बुधबार तय भएको कार्यसमिति बैठकमा बहुमत सदस्यले आफ्ना माग समावेश नभएसम्म कार्यसमिति बैठक सुरु हुन नसक्ने अडानका बीच एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङले बलपूर्वक 6-7 वटा एजेन्डा अगाडि बढाएपछि 11 जना केन्द्रीय सदस्य बैठकबाट बाहिरिएका छन्। के हुन्छ त यो विषयमा छलफल गरिदिनुस्। हामी निर्वाचित साथी हो, फुटबलको सहयोगी साथी हो, तपाईलाई हामी फुटबलमा सहयोग गर्ने साथी हो, तपाईसँग निर्वाचित भएको साथीहरू हौँ हामी। यो विषयमा तपाईँले बोलिदिनुहोस् र हामीलाई भनिदिनुहोस् भनेर हामीले पटक पटक भन्यौँ। पटक पटक उहाँले हाम्रो कुरालाई लत्याउँदै हाम्रो कुरालाई व्यवस्था गर्दै उहाँले जबरजस्त ढङ्गले मिटिङ अगाडि बढाउनु भयो। मिटिङ जुन बेला अगाडि बढ्यो, मिटिङ बढेको अवस्थामा कार्यसमितिको बहुमत साथीहरूको सिग्नेचर पनि छैन, बहुमत साथीहरूको आवाज पनि छैन। उहाँले एकलौटी ढङ्गले मिटिङ अगाडि बढाउने कुरामा हामीले तपाईँलाई विनम्रताका साथ भनेका छौँ। यो मिटिङमा हामीले राखेको बर्खास्तीको माग भएको 2 जना साथीहरूलाई समावेश नगराउनुहोस् र हाम्रो थप एजेन्डालाई चाहिँ समावेश गरेर तपाईँले मिटिङ अगाडि बढाउनुहोस् भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ अध्यक्षज्यूलाई। उहाँले मान्नु भएन। 3 उपाध्यक्ष सहित कार्यसमितिका बहुमत 12 सदस्यको माग विपरीत अध्यक्ष पंकज विक्रम नेमुवाङले कार्यसमिति बैठकमा महासचिव र कोषाध्यक्ष बर्खास्ती सहित विभिन्न 5 एजेन्डा नथप्ने निर्णय गरेको उनीहरूको भनाइ छ। असन्तुष्ट पक्षले निवेदन लेखेर एन्फा बैठकको उपस्थिति पुस्तिकाबाट आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा समेत गरेका छन्। तर एन्फा अध्यक्ष पंकजले भने एन्फा विधान सम्मत तरिकाले बैठक बसेको दाबी गरेका छन्। एजेन्डा थप्दाखेरि 3 दिन मिटिङको 3 दिन अगाडि उहाँहरूलाई त्यो एजेन्डा पठाउनु पर्थ्यो। एजेन्डा थप नहुँदाखेरि सूचित गराउनु पर्थ्यो। मैले सूचित गराएँ। एजेन्डा सबैले प्रस्ताव गर्न पाउँछन् हैन। त्यो प्रस्ताव गरेको एजेन्डा चाहिँ एजेन्डामा थपिने हो भने बैठकको 5 दिन अगाडि उहाँले प्रस्ताव गर्नु पर्यो। बैठकमा त्यो एजेन्डा रहँदाखेरि बैठकको 3 दिन अगाडि एजेन्डा थप गरेर पठाउनु पर्यो। रहेन भने उहाँहरूलाई सूचित गराउने मात्रै व्यवस्था छ। छलफल योग्य अयोग्य भन्नेतिर म जाँदिनँ हैन। हामीले बैठकको एजेन्डा पहिले नै पठाइसकेका थियौँ हैन। उहाँहरूले बैठकको एजेन्डा माग गर्नुभयो, थप गर्ने गर्नुभयो। हामीले त्यो थप गर्न नसकेको सूचित गरायौँ। 3 उपाध्यक्ष विराटजङ शाही, दीर्घबहादुर केसी र दीपक खतिवडा तथा कार्यसमिति सदस्यहरू रूपेश अधिकारी, महेन्द्र छेत्री, रविन्द्र बहादुर चन्द, भोजराज शाही, भरत बुढा थापा, राम जोशी, सरला श्रेष्ठ, रमेश व्यञ्जनकार, पेमा लामाले शुक्रबार एन्फा अध्यक्षलाई पत्र लेख्दै एजेन्डा थपको माग गरेका हुन्। उनीहरूले माग समावेश नगरिएसम्म बैठक सञ्चालन हुन नसक्ने अडान राखेका थिए। उपाध्यक्ष दावा लामा र दीर्घबहादुर केसी तथा अर्का उपाध्यक्ष दीपक खतिवडा र
सदस्य पुरुषोत्तम थापाबीच अभद्र व्यवहार समेत भयो। इन्फा सचिवालयले 19 एजेन्डामाथि छलफल गर्ने भन्दा पनि कार्यसमितिभित्रै विवादित बन्दै आएको फिफा विश्वकप टिकटको अवैधानिक बिक्री, खेलाडीका पुरस्कार लगायतका विषयमा समावेश थिएनन्। यसअघि पनि कार्यसमितिका बहुमत 14 सदस्यले जर्मन नागरिक नवीन पाण्डेलाई विदेश विभाग प्रमुखबाट हटाउनु पर्ने भन्दै यस्तै पत्र बुझाएका थिए। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि आचार संहिता आजदेखि लागू। आचार संहिताको पालना गर्न सबै पक्षलाई निर्वाचन आयोगको आग्रह। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिने, सरकारमा जानेबारे छलफल भएन। मुलुकभर मानसिक रोगीको संख्या बढ्दै, किशोर किशोरीहरूमा मनोरोगको समस्या बढ्दो, आत्महत्या गर्नेको संख्यामा पनि वृद्धि। आर्थिक संकटग्रस्त पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय मुद्रा कोषको थप शर्त, रक्षा बजेट कटौती गर्न र वा ब्याजदर बढाउन दबाव। र अखिल नेपाल फुटबल संघका बहुमत केन्द्रीय सदस्यहरूद्वारा कार्य समिति बैठक बहिष्कार, मागको सुनवाई नभएको आरोप। हवस् त सगरमाथा प्राइम समाचार अहिले सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/estv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।